त्यसै गरी 2070 8 महिना 8 गते लगभग 1300 बजेको समय 1 बजेको समयमा चाहिँ हामीलाई इन्फर्मेसन के आयो भने पोखरा महानगरपालिका वार्ड नम्बर 18 क्याम्पसर भन्ने ठाउँमा एउटा प्याराग्लाइडिङ चाहिँ खस्या छ, चालक र यात्रु समेत घाइते छन् भन्ने इन्फर्मेसन आइसकेपछि तुरन्त त्यहाँबाट सैसाबको कमान्डको टोली, पछि हाम्रो डिएसआरको कमान्डको टोली, बैदामको डिएसआरको कमान्डको टोली समेत खटिएर गएर अनुसन्धानको क्रममा चाहिँ यो फिस्टेल कम्पनीको प्याराग्लाइडिङ रहेछ, यो चाहिँ सारङ्गकोटबाट उडेकोमा चाहिँ कुनै कारणवश पोखरा महानगरपालिका वार्ड नम्बर 18 क्याम्पचोक भन्ने ठाउँमा चाहिँ दुर्घटनाग्रस्त अवस्थामा फेला परिसकेपछि चालक पोखरा 28 घर भए पोखरा 6 लेकसाइड बस्ने वर्ष 38 राजु गैरे नेपाली, त्यसै गरी बुढाकी नीलकण्ठ नगरपालिका वार्ड नम्बर 2 काठमाडौँ बस्ने वर्ष 28 शिला श्रेष्ठलाई उद्धार गरेर मेट्रो सिटी अस्पताल ल्याएर उपचारको क्रममा 13:40 बजेको समयमा प्याराग्लाइडिङ पाइलट राजु गैरे नेपालीको चाहिँ मृत्यु भएको, त्यसै गरी घाइते शिला श्रेष्ठलाई चाहिँ थप उपचारको लागि 1600 बजेको समयमा हेकोद्वारा काठमाडौँ लगेको उपचार भइरहेछ, अवस्था सिरियस नै छ भन्ने कुरा छ, मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ छैन अहिलेसम्म हामी चाहिँ अनुसन्धानको क्रममा के हो कसो हो भन्ने हिसाबले चालक पनि अनुभवी नै हो भन्ने कुरा बुझिन आयो, त्यसै गरी अर्को कुरा चाहिँ त्यो उसको लाइसेन्स पनि छ, कम्पनी पनि लिगल हो भन्ने कुरा प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ, बाँकी चाहिँ हामी अब अनुसन्धानको क्रममा गोप्रो क्यामेराहरूबाट जुन चाहिँ भिडियोहरू खिचिन्छ त्यो भिडियो त्यसै गरी अन्य चालकहरू सँगसँगै उडाएको चालकहरूसँग समेत बुझेर के रहेछ, त्यसै गरी घाइते चाहिँ घाइतेको शीघ्र स्वास्थ्यलाई कामना गर्छु, घाइतेसँग पनि पछि हामी रिकभर भइसकेपछि उहाँसँग पनि घटना के थियो कसरी भएको थियो भन्ने हिसाबले पनि अनुसन्धानको क्रममा त्यो कुराहरू पनि आउँछ, हामी अनुसन्धान गर्छौँ।